श्री स्वस्थानी माता दर्शन देऊ अवता, श्री स्वस्थानी माता दर्शन देऊ अवता। स्वस्थानी भगवतीका पावन चरणारविन्दमा कोटि कोटि नमन गर्दै आज पनि स्वस्थानी भगवतीको कथा अन्तर्गत 23 अध्यायको पावन प्रसङ्ग लिएर उपस्थित भएको छु म पण्डित कृष्ण घिमिरे। 23 अध्यायमा के कस्ता कथा रहेका छन् ती सम्पूर्ण प्रसङ्ग यहाँहरूलाई म व्याख्या गरेर श्रवण गराउने छु 23 अध्यायको कथालाई। र 23 अध्यायको कथालाई आरम्भ गर्नुभन्दा पूर्व हातमा फुल लिएर पुष्प लिएर भगवती स्वस्थानीको चरणमा ध्यान गरौँ, मङ्गलाचरण गरौँ अनि तत्पश्चातमा मात्र हामी कथा आरम्भ गर्नेछौँ। कथा सुन्दाखेरि सुरुमा र समापनमा मङ्गलाचरण गरियो भने त्यसले ठुलो फल दिन्छ सज्जन। र मङ्गलाचरण भएन भने कथाको सार हुँदैन। अनिवार्य मङ्गलाचरण गर्नुपर्छ र मङ्गलाचरण पश्चातमा अनि कथा श्रवण गर्नुपर्छ। र कथा श्रवण गर्दा हजुरहरूले मैले भन्ने गर्छु हजुरहरूलाई पुरा कथा श्रवण गरिदिनु होला है। आधा कथा श्रवण गर्नुभयो भने यहाँलाई फल भने जस्तो मिल्दैन। यसर्थ आउनुहोस् अब प्रार्थना गरौँ। प्रार्थना पश्चातमा फेरि कथा श्रवण गरौँला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। सज्जन आज 23 अध्यायमा गोमा कन्याको जन्म वर्णनको विषयलाई चर्चा गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि मैले तपाईलाई स्वर्गका र पातालका कुरा भने अब मर्त्यलोकका कुरा पनि कहन्छु। ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँ गरेको एउटा सुन्दर नगर छ। कुनै एक समयमा त्यो ठाउँमा वेद पुराण र धर्मशास्त्रहरूको अभ्यास गर्ने चारै वर्णका आफ्ना स्वधर्मको नियमपूर्वक पालन गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। कस्तै दुःख भए तापनि तिनलाई कुनै कुराको लोभ र मोह भने थिएन। कस्तै दुःख कष्ट आइलागे पनि आफ्नो ब्रह्मकर्म कहिल्यै छाड्दैनथे र अर्कालाई दुखाएर कहिले पनि केही गर्दैनथे। अरूलाई भलो कहिल्यै नचिताउने तिनकी धर्मपत्नीको नाउँ थियो सती। ती ब्राह्मण दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। एक अर्काप्रति खुब स्नेह थियो र धन सम्पत्ति साह्रै कमजोरले गर्दाखेरि दुःख पाएका शिवभट्टले आफ्नो स्त्रीसित एक दिन भने, हे प्रिय, हामी अति नै गरिब भयौँ। धन सम्पत्ति नहुँदा बुढेसकालमा झन् दुःख पाइएला। बुढेसकाल पनि त आउँछ हेर देवी, अब समय लाग्दैन। समय कति छिटो बिच पत्तै हुँदैन। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यी कुरा सुनेर सतीका मनमा बडो आनन्द लाग्यो र दुवैले सात दिनमा आउने प्रत्येक मङ्गलबारका दिन बिहानै उठेर स्नान सन्ध्या सकेर गणेश मन्दिरमा पुगेर श्रद्धा र भक्ति पुर्याएर श्री गणेशजीको सेवा गर्न लागे।
एकत्व भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धिविनायकले प्रत्यक्ष दर्शन दिनुभयो। हे दम्पति द्विज, तपाईहरुले गरेको सेवाले म साह्रै सन्तोष भएको छु, प्रसन्न भएको छु। हजुरहरूको जे इच्छा छ नि माग्नुहोस्। भगवान विघ्ननाशक श्री गणेशजीका यी मिठा बाणी सुनेर शिवभट्टले साष्टाङ्ग दण्डवत गरेर हात जोडेर भन्नुभयो, हे पार्वती नन्दन, यो जन्ममा सुख भोग गर्नका निम्ति पूर्व जन्ममा मैले कमाएको केही रहेन रहेछु, जसले गर्दा आज मैले यो सम्पत्ति साह्रै धेरै प्राप्त गर्ने अभिलाषा पनि राखिन र म कंगाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिको इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशा बुझेर श्री सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारको बिहानी पख यहाँ आएर सधैँ नै मेरो पूजा गर्नु। त्यसबेला मेरा मूर्तिका सामुमा केही देखिनेछ, त्यो आफ्ना घरमा लगेर शुद्ध धातुका भाँडामा राखेर त्यस्तै भाँडाले माथिबाट छोपिदिनु अनि 4 दिनपछि उगारेर हेर्नु, त्यो वस्तु सुवर्ण भएको हुनेछ। त्यसपछि तपाईहरू सुखी हुनुहुनेछ। भगवान श्री गणेशको यस्तो वरदान लिएर अन्तर्ध्यान हुनुभयो। भगवान गणेश पनि ती द्विज दम्पतिले पनि गणेशजीलाई मनबाट साष्टाङ्ग दण्डवत गरी अति हर्षका साथ घर फर्किए। पर्खदा बल्ल मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धिविनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा र भक्तिका साथमा पूजा गरे। त्यसै वखतमा श्री गणेशजीका मूर्ति अगाडि एउटा ठुलो बेसनको लड्डु देखा पर्यो। श्री गणेशजीलाई अत्यन्त प्रिय लाग्ने, उहाँको नैवेद्य भोग लगाइने त्यो बेसनको उत्तम लड्डुलाई खुसी भएका ब्राह्मणीले उठाएर घरमा लगी तामाका पात्रमा राखेर माथिबाट पनि तामाकै पात्रले छोपिदिए। 4 दिनपछि त्यो छोपेको बिर्को उगारेर हेर्दा त्यो ठुलो बेसनको लड्डु र सुवर्णको लड्डु पो भइसकेछ। यो देखेर बडो हर्षका साथ ती दुई दम्पतिले बडो यत्नका साथ भाँडाबाट त्यो बाकसबाट निकालेर त्यसै एउटा भित्र तिजोरीमा राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती शिवभट्ट र सती अतुलनीय सम्पत्तिवाला भएर सुखी भएर लाग्न लागे। घर घर गएर भिक्षा मागी गुजारा चलाउँदै आएका शिवभट्ट ब्राह्मणले एक दिन आफ्नी पत्नीसित भने, हे सती, हामीले पूर्व जन्ममा कुनै दान पुण्य नगरेकाले यो जन्ममा दरिद्र भएर हामी जन्मनु पर्यो, गरिब हुनु पर्यो। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन्। दुःखका दिन बिताउँदै थियौँ, भाग्यवश श्री सिद्धिविनायकका कृपाले आज हामी धनी भयौँ, सुखी भयौँ। हामीले कर्तव्यलाई बिर्सिनु हुँदैन देवी। हामीले अब यस जन्ममा पनि दान गरिउँ न, पुण्य गरिउँ न भने हाम्रो अवस्था अर्को जन्म फेरि त्यस्तै हुन्छ। र हामीले यो जन्ममा अब हामीसँग छ, हिजो थिएन, आज छ, अब दान पुण्य गर्नुपर्छ। आफ्ना प्रिय पतिका यस्ता धर्म विषयका कुरा सुनेर सती ज्यादै नै खुसी भइन्। दुवै स्त्री पुरुषले नित्य गंगा स्नान गरी हरिहर भगवानको पूजा, सुवर्ण आदि द्रव्य र वस्त्र दान, अन्न आदि दान गर्न लागे। जति जति सुकर्म गर्यो धन पनि सम्पत्ति पनि त्यति नै बढ्दै जाने हो सज्जन, बढ्दै गयो। यो देखेर एक दिन शिवभट्टले पत्नीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, अब दिनानुदिन बुढैले पनि छोप्दै लग्यो। यो सम्पत्ति मात्र बढाएर के गर्नु र यसको रक्षा र उपभोग गर्ने पनि त कोही चाहिन्छ। त्यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। पतिका यस्ता सार गर्भित मिठा कुरा सुनेर सतीको खुसीको कुनै पनि ठेगान रहेन। उनले हवस् प्रभु, हवस् स्वामी भन्दै त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एका बिहान श्री गणेश मन्दिर जान दुवैजना हिँडे। वहाँ पुगेर भक्तिपूर्वक श्री सिद्धिविनायक भगवान गणेशको सेवा गर्न लागे। द्विज दम्पतिबाट फेरि यसरी सेवा भएको देखेर गणेशजी प्रसन्न भएर दर्शन दिनुभयो। हे शिवभट्ट, हे सती, तपाईहरूका सेवाबाट म सन्तुष्ट छु भन्नुभयो। यो पालि के चाहिँ वरदान माग्नुहुन्छ, म दिनेछु। यस्तो आज्ञा सुनेर अपार हर्षका साथ शिवभट्ट बोले, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति प्राप्त भयो। सम्पत्तिले हाम्रा चोटा कोठा भणार बाका सारा भरिए। हामी सुखी छौँ, तर प्रभु त्यो सम्पत्तिको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान माग्न चाहन्छौँ। दुवै ब्राह्मणीले आफ्ना अगाडि उभिएर जम्ला हात गरी वरदान मागेको देख्दा प्रसन्न भएर गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, आउँदो मङ्गलबारका दिन यहाँ आएर यसै गरी मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तपाईहरू दुवैजनालाई मुखतिर हेरिरहनेछिन् अनि ती गाईका मुखतिर हेरेर तिनको पूजा गर्नु। केही बेर पछि गाईले गोब्र्याउनेछिन्
र त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगेर बिर्को भएको चुको पात्रमा राखेर त्यसै बिर्काले छोपिदिनु। अनि 4 दिनपछि त्यो बिर्को उगारेर हेर्नु, त्यो गोबरबाट एउटी कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछिन्। पुत्र र पुत्रीमा केही पनि भिन्नता मान्नु हुँदैन। छोरीले पनि अझ धेरै कुलको उद्धार गर्छिन्। छोरो र छोरी भन्नुमा केही भिन्नता छैन है। सम्झाउनु हेर्नुहोस्, भगवान् गणेशले आजको यो समाजलाई पनि त्यो एउटा उदाहरण दिनुहुन्छ। आजको यो समाजलाई पनि सङ्कुचित सोच भएका मानिसहरूलाई पनि यो छोरा र छोरीमा केही भेदभाव छैन है। छोरी भनेको पनि कुललाई उद्धार गर्ने हुन्छन्, छोराले मात्र कुलको उद्धार गर्छ भन्ने कुरा होइन। छोरीले पनि कुलको उद्धार गर्छिन् भनेर पनि भगवान् गणेशले यो एउटा आशीर्वाद दिनुभयो। भगवान् श्री गणेशबाट यो आज्ञा पाएपछि शिव भट्ट र सतीले हर्षले गदगद हुँदै भगवान् गणेशलाई साष्टाङ्ग प्रणाम गरेर आफ्ना घर फर्किए। बल्ल बल्ल मङ्गलबार आयो। एका बिहानै उठेर सन्ध्या स्नान सकेर पूजाको सामग्री लिएर शिव भट्ट ब्राह्मण आफ्नी स्त्री सती सहित भएर सिद्धिविनायक मन्दिरमा जानुभयो। उहाँ पुगेर श्री सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन् र ती दुवैका मुखतिर हेरिरहन्। श्री गणेशजीको पूजा सकिएपछि शिव र सतीले ती गौलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भुइँमा गिर्नुभन्दा अगावै शिव भट्टले हात थापे। त्यसपछि गौ र श्री सिद्धिविनायकलाई परिक्रमा गरेर प्रणाम गरी ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञाअनुसार त्यो गोबर एउटा ठुलो र चोखो पात्रमा राखी त्यसैका ढकनीले छोपिदिए। 4 दिनपछि छोपिएको गोबरको ढकनी उगारेर हेर्दा त तल्लो पात्रमा राखिएको गोबरमा गोमयबाट नवजात कन्या उत्पत्ति भएकी रहेछिन्। ती कन्यालाई देखेर दुवै पति पत्नी अत्यन्त हर्षित भए। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो एकदम जल तेज भएकी, पूर्ण चन्द्रमाको जस्तो मुखमण्डल भएकी, बासुकी नागको शरीर जस्ता हातगोडा भएकी, बाघ झैँ कम्मर भएकी अनि अत्यन्त हेर्दा पनि अपूर्व सुन्दरी थिइन्। ती कन्यालाई शिव भट्ट र सतीले सो पात्रबाट झिकेर सुरक्षित साथ पालना गर्न लागे। ती बालिकालाई पिलाउने दुध भएन र आउँदो मङ्गलबार बिहान श्री गणेश सिद्धिविनायकका मन्दिरमा गई अघि चाहिँ दुवैजनाले पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भएर दर्शन दिएर हे शिव भट्ट, हे सती, दुवैलाई के को इच्छा छ फेरि भनेर आज्ञा भयो। तब ब्राह्मणले अघि सरेर बिन्ती गर्नुभयो, हे विनायक, हजुरको कृपा पाएर हामीलाई सन्तान प्राप्त भयो, तर त्यसलाई पिउने दुध नहुँदा हामी निवेदन गर्न आएका हौँ र ब्राह्मणका एक कुरा सुनेर मैले ती बालिकाका निम्ति दुध दिएँ भन्ने श्री गणेशजीबाट आज्ञा भयो र द्विज दम्पति खुसी हुँदै घर पुगे। वहाँ पुगेपछि सतीले आफ्ना स्तन पान गराइन्। ती गोमालाई ती दुवैले भगवान् श्री गणेशलाई भक्तिभावका साथ मनबाट प्रणाम गरे। त्यसपछि माता सतीले बालिकालाई स्तनपान गराएर स्याहार सुस्याहार गर्न लागिन्। भगवती सीताको उत्पत्ति हुँदा राजा जनकलाई जुन हर्ष र आनन्द भएको थियो, शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि आज त्यस्तै आनन्द प्राप्त भयो। बालिकाको जातक कर्म छैटी कर्म सम्पन्न हुँदै जब 11 दिन पुग्यो, त्यस दिन वेद पढेका विद्वान गुरुहरूलाई डाकेर आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सुतक शुद्धि कर्म भयो। गुरु पुरोहितले भन्नुभयो, हे शिव भट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका साह्रै नै धेरै भाग्यमानी रहेछिन्। सम्पूर्ण लोकले यिनलाई मान्नेछन्। गाईको गोबर अर्थात् गोमयबाट उत्पत्ति भएकी र नक्षत्र पाउ पनि त्यस्तै परेका हुँदा यी बालिकाको नाम चाहिँ गोमा जोड्यो है। यी लोकमा साह्रै प्रख्यात हुनेछन्। यिनलाई सबैले सधैँ सम्झिरहनेछन्, पूजा गर्नेछन्। शिव भट्टले पनि गुरुको आशीर्वाद रूपी वचन सुनेर साह्रै खुसी भएर श्रद्धापूर्वक भोजन र दक्षिणा दिएर सन्तुष्ट गराएर बिदा दिनुभयो। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा जानुभयो। हे अगस्त्य मुनि, ता उपरान्त गोमा बालिका शुक्ल पक्षको चन्द्रमा झैँ वृद्धि हुँदै हुँदै जानुभयो, बढ्दै जानुभयो। 5 वर्षकी हुन पुग्नुभयो। एक उहाँका बाबा आमाले भन्नुभयो, हेर छोरी गोमा, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमीले पूजाको सामान तयार गरी अक्षता पनि केलाइराख है नानी बाबु भनेर सिकाइराखेर जानु। यसरी छोरीलाई हराएर ती द्विज दम्पति गङ्गाजीतर्फ जानु हो। उनीहरूको नित्य गङ्गामा जाने, वहाँ गएर हरिहर भगवानको पूजा गर्ने र सुवर्ण वस्त्र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुवै दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा इन्द्रको लोक अमरावती पनि कम्पयमान हुन लाग्यो। यो देखेर इन्द्रादि 33 कोटी देवताहरू डराउँदै कैलाश पर्वतमा पुगे। त्यहाँ पुगे श्री महादेवसित बिन्ती गर्न लागे, हे
भगवान शिव, हे महादेव, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेकी एक दम्पति छन् र ती दुई स्त्री पुरुष मिलेर हजुरको पुत्र गणेशको सेवा गरेर उनलाई रिझाएर अनगिन्ती धन सम्पत्ति पाएका छन्। तिनले त्यो धनलाई पुण्य कमाउने कार्यमा लगाए नित्य गंगा स्नान गरी हरिहर भगवानको पूजा गरिरहेका छन्। सुवर्ण वस्त्र द्रव्य अन्न आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेको दान धर्मका प्रभावले अमरावतीले हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वर प्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्, तर फेरि पनि गणेशजी प्रसन्न भएर 32 लक्षण युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दर एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुने। हे नाथ, हाम्रो उद्धार गरी बक्सियोस्। देवताहरूका यस्ता निवेदन सुनेर महादेवले देवतालाई आश्वासन दिनुभयो। हे इन्द्रादि देवता, तिमीहरूको रक्षा म अवश्य गरौँला। अब ढुक्क भएर अमरावतीतर्फ फर्क। श्री महादेवको आज्ञा सुनेर खुसी हुँदै इन्द्रादि देवताले हवस् भनेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्ना लोकतिर फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले अमरावतीको रक्षार्थ लोकलाई लोक व्यवहारको स्वरूप देखाउन गोमाका कर्तव्य परायणतालाई युगौं युगसम्म सुवास फैलिरहने बनाउनका लागि आफ्ना भक्तहरूलाई आफ्ना लीला देखाउनका निम्ति आफ्नो जटाको मुकुट बनाएर भिक्षुकको रूप लिएर शरीरभरि भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातमा डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न जानुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। श्री महादेव पनि त्यहाँ पुगेर घरका बलेसीमा उभिएर अलख जगाउनु भयो। भित्रबाट गोमाले भन्नुभयो, हे भिक्षु, मेरा बाबा आमा महतारी गंगा स्नान गर्नका लागि जानु भएको छ। म पनि पूजाका अक्षता केलाउन लागेकी छु। भिक्षा दिने मानिस अर्को कोही छैन। एकैछिन पर्खनु होला, म छिट्टै भिक्षा दिन आइजानेछु है भन्नुभयो र पर्खाइरहनु भयो। थोरै बेरपछि भिक्षा लिएर दैलाको बाहिरपट्टि सिकुवामा निस्केर भनिन्, हे भिक्षु, अक्षता केलाउन लाग्दा ढिला भयो। यो भिक्षा लिनुहोस्, मलाई क्षमा गर्नुहोस्। भिक्षुको रूप महादेवले भन्नुभयो, हे बालिका, द्वारमा आएका अलग जनाउने ती भिक्षुक योगी सन्यासीलाई पर्खाउने तिम्रा पितृकुलको मातृकुलको धर्म हो र यो राम्रो हो। अघि तिमीले केलाएका पूजाका अक्षता दिन्छौ भने त्यो लिएर जान्छु, तर यो अहिले तिमीले ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकका कुरा सुनेर बालिका गोमाले पनि मुख फर्काइन्। लिने भई यही भिक्षा ल्याऊ। मेरा बाबा आमाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता चाहिँ म दिनेवाला छुइनँ। अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट र सतीले कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भए भरका कुरा थाहा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिनस्। अब म तँलाई 4 वटा श्राप दिन्छु। तेरो 10 वर्षको उमेर हुँदा 80 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा र महतारीको सम्पत्ति नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा महतारी र तेरो छिट्टै बिछोड हुन जाओस्। यति भनेर श्री महादेव ती भिक्षुक डमरू बजाउँदै बाटो लाग्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा जन्म वर्णनम नाम त्रयोविंशोऽध्यायलाई यही विश्राम गरिन्छ। सज्जन, आज 23 अध्यायमा बडा पावन कथालाई हामीले श्रवण गर्यौं। अब भोलि 24 अध्यायको अझ मिठो कथा छ। सज्जन, यो गोमा ब्राह्मणीको कथा त मनै रुहाउने कथा छ र यहाँहरू सबैलाई मैले यो कथा पस्किरहेको छु। अब सज्जन, अब भोलिको प्रसङ्गमा पनि गोमाको वर वर्णनको विषयलाई चर्चा गरिएको छ र हामी नित्य प्रति यहाँहरूलाई स्वस्थानी भगवतीको कथा श्रवण गराइरहेका छौँ। ठिक बिहान 5 बजे यहाँहरूलाई यो कथा पस्किने गर्छौँ। तपाईँले धेरै मात्रामा यो कथालाई श्रवण गरिरहनु भएको छ होला। धेरैजना आफन्तहरूलाई पनि सुनाइरहनु भएको छ होला। यदि छैन भने सेयर गर्नुहोस्, सबैका मेसेन्जरमा अथवा फेसबुकमा गएर पोस्ट गरिदिनु होला। यहाँहरूले त्यो बाँडेको ज्ञान अरूलाई पनि लाभ प्राप्त हुनेछ, अरूले पनि सुन्नुहुनेछ। सज्जन, र हामीले नित्य प्रति यहाँलाई एउटा दुईटा प्रश्न राख्ने गर्छौँ र आजको प्रश्न यहाँहरूलाई म राख्न चाहन्छु। शिवभक्त ब्राह्मण र सती देवीले भगवान गणेशले दिएको उनीहरूलाई जुन एउटा दिव्य लड्डु थियो, त्यो लड्डुलाई ल्याएर के को भाँडामा, कुन धातुको पात्रमा ल्याएर राखेका थिए?
यो यहाँहरूले कमेन्ट बक्समा गएर तल कमेन्ट गर्नुहोला र यहाँहरूलाई म कमेन्ट बक्समा यहाँहरूले उत्तर म त्यही दिनेछु। यहाँले चाहिँ मिलाउनु भयो कि भएन भन्ने कुरा। र सज्जन यो प्रश्न यहाँहरूलाई राख्दै आउनुहोस् अब प्रार्थना गरौँ। प्रार्थना पश्चातमा फेरि हामी कथालाई विश्राम दिनेछौँ। ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालयः श्रीमान् दीनकर किरण नवोदित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा